खल्तीबाट अनलाइन भुक्तानी कसरी गर्ने? सर्वप्रथम त तपाईहरूले आफ्नो ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसक्नु भएपछि ब्राउजरको URL लेख्ने भागमा गएर www.naemaacademy.com लेखेर इन्टर गर्नुपर्ने हुन्छ। इन्टर गर्नुभएपछि निमा एकाडेमीको वेबसाइट खुल्छ र वेबसाइटको माथिल्लो भागको दायाँपट्टि हजुरहरूले लगइन बटन देख्न सक्नुहुन्छ। त्यसमा गएर क्लिक गर्नुहोस्। अब हजुरहरूले आफ्नो युजर आइडी र पासवर्ड हालेर लगइन बटनमा गएर क्लिक गर्नुहोस्। यति सबै गरिसक्नुभएपछि अब तपाईँहरूले निमा एकाडेमीको ड्यासबोर्ड देख्न सक्नुहुन्छ। अब यदि तपाईँहरूलाई कुनै एउटा कक्षाको विषयवस्तु चाहिएको छ अथवा किन्नु परेको छ भनेदेखि कसरी किन्ने र के मार्फत किन्ने भन्ने हामी हेर्न गइरहेका छौँ। माथिल्लो दायाँ भागमा तपाईँहरूले आफ्नो प्रोफाइलमा गएर क्लिक गर्नु भएपछि त्यहाँनिर तपाईँहरूले क्लास 1, क्लास 2, क्लास 3 देखि क्लास 10 का अप्सनहरू भएको एउटा सानो बक्स देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कुनै पनि क्लासको यदि विषय र विवरणहरू चाहिएको छ भने हजुरहरूले जुनै पनि क्लासको किन्न सक्नुहुन्छ। अहिलेलाई मैले क्लास 10 भन्ने अप्सन सेलेक्ट गरेको छु। सेलेक्ट गर्नुभएपछि सबमिट बटनमा क्लिक गर्नुहोस्। सबमिट गर्नु भइसकेपछि तपाईँहरूले क्लास 10 भएका कोर्स कन्टेन्टहरू देख्न सक्नुहुन्छ, जस्तै साइन्स, सोसल स्टडिज, म्याथमेटिक्स र जेनरल। अब कुनै एउटा कोर्समा गएर हजुरहरूले इनरोल नाउ भन्ने बटन क्लिक गर्नु पर्ने हुन्छ। यहाँ मेरो चाहिँ यो विषयको इनरोल नाउ भन्ने अप्सन देखाइरहेको छैन। यो चाहिँ किन देखाइरहेको छैन भन्दाखेरि मैले अगाडि नै यो कोर्स इनरोल गरिसकेको थिएँ र 7 दिनको पनि ड्युरेसन सकिएको हुनाले इनरोल नाउ भन्ने अप्सन देखाएको छैन। त्यसैले मैले चाहिँ यहाँ रिन्यू नाउ भन्ने बटन देखाएको हुनाले त्यसमा क्लिक गरेँ। र यदि हजुरहरूले कुनै पनि कोर्स इनरोल गर्नुभएको छैन भने यहाँ गएर कुनै एउटा सब्जेक्ट सेलेक्ट गरेर इनरोल नाउ गर्न सक्नुहुन्छ र इनरोल नाउ गरिसकेपछि स्टार्ट लर्निङमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि माथि देखाइएको रिनी नाउ भन्ने अप्सन सेलेक्ट गर्नुपर्ने हुन्छ। रिनी नाउमा क्लिक गर्नु भइसकेपछि हजुरहरूले एउटा सानो बक्स देख्न सक्नुहुन्छ जहाँ तपाईँले सेलेक्ट गर्नुभएको कोर्सको अमाउन्ट तोकिएका छन् र अब तपाईँलाई कुन चाहिँ अप्सन सेलेक्ट गर्नु मन छ त्यो अप्सन सेलेक्ट गर्नुहोस्। यदि तपाईँलाई तपाईँले चाहनु भएको कोर्स मात्र 1 महिना अथवा 3 महिना अथवा 6 महिना र अथवा 1 वर्ष चाहिएको छ भनेदेखि कुनै एउटा अप्सनहरू हजुरहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। अहिलेलाई यहाँ मैले 6 मन्थ भन्ने अप्सन सेलेक्ट गरेको छु। अब कुनै एउटा प्लान हजुरहरूले सेलेक्ट गर्नु भइसकेपछि पेमेन्ट गर्नको लागि हामीहरूसँग 2 अप्सन छन्। पहिलो अप्सन भनेको ई सेवा हो, जसको इन्स्ट्रक्सन भिडियो हामीले अगाडि नै बनाइसकेका छौँ। यदि ई सेवाबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने हजुरहरूले यहाँ दिएको लिङ्कमा क्लिक गर्नुहोस्। र अर्को अप्सन भनेको खल्ती हो, जसको प्रोसेस अब हामी हेर्न गइरहेका छौँ। खल्ती अप्सनमा सेलेक्ट गर्नु भइसकेपछि तलपट्टि सब्सक्राइब भन्ने बटन देख्न सक्नुहुन्छ, त्यसमा गएर क्लिक गर्नुहोस्। अब तपाईँहरूले आफ्नो खल्ती अकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर र खल्ती पिन हालिसक्नु भएपछि तपाईँले आफ्नो कन्फर्मेसन कोड पनि हाल्नुपर्ने हुन्छ र त्यो कन्फर्मेसन कोड चाहिँ हजुरहरूलाई खल्तीले मोबाइलमा एसएमएस मार्फत यसरी पठाएको हुन्छ। त्यो कोडलाई यहाँ हाल्नु भएपछि कन्फर्म पेमेन्टमा क्लिक गर्नुहोस्। त्यति गरिसकेपछि तपाईँलाई योर पेमेन्ट ह्याज बिन प्रोसेस्ड भनेर एउटा इन्फर्मेसन दिएको हुन्छ। यसको मतलब तपाईँले सेलेक्ट गर्नुभएको कोर्स सक्सेसफुल्ली किन्नुभयो र अब यहाँ देखाइएको गो टु माई लाइब्रेरी भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला। त्यसमा क्लिक गर्नुभएपछि तपाईँहरूले माई लाइब्रेरीमा तपाईँले इनरोल गर्नुभएको कोर्स देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गर्नुभएपछि तपाईँले देख्न सक्नुहुन्छ कि त्यहाँ माथि इनरोल्ड भनेर आजको डेटदेखि 6 महिनाको लागि तपाईँले यो कोर्स पढ्न अथवा पढाउन पाउनु भएको छ र यसरी नै हामीले अरू कोर्सहरू पनि खल्ती मार्फत भुक्तानी गर्न सक्छौँ। धन्यवाद।